मंगसिर चारको आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिने तयारीमा रहेको समूहले स्वतन्त्र तथा वैकल्पिक शक्तिको रूपमा लौरो अभियान घोषणा गरेको छ स्थानीय चुनावमा केही ठाउँको परिणाम देखेर रा राजनीतिमा होमिएका स्वतन्त्र उम्मेद्वार संगठित रूपमै मंगसिर चारको चुनावी मैदानमा आउने तयारीमा छन् यसको नेतृत्व सुमन सायमीले गरेका छन् सा। ललितपुरमा आयोजित एक कार्यक्रमका बीच अभियानको घोषणा गर्दै साझा घोषणा चुनाव चिन्ह र साझा उम्मेद्वार घोषणा गरिएको छ घोषणा सभामा बोल्दै लौरो अभियानका संयोजन तथा काठमाण्ड क्षेत्र नम्बर आठबाट आगामी मंगिर चारमा हुने प्रतिनिधि सभामा स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेका सुमन सायमीले अहिले भएका दलहरू जनता र राष्ट्र केन्द्रित नभएको बताए उनले धेरै पार्टीहरू भएकै कारण देश बिग्रिएको भन्ने मानसिकता रहेको बताए सायमीले अहिले नेपालमा भएका सबै दलहरू एकै एक खालका भएको बताए उनले अहिले नेपालमा भएका ठूला दलहरू निजी कम्पनी जसरी चलिरहेको दावी गरे सायमीले स्वतन्त्र उम्मेद्वारी दिनेहरुलाई निर्वाचन आयोगले पनि विभेद गरेको गुनासो गरे उनले आफूहरूलाई जिताएमा दिन परिवर्तन आने तस्त कलाकार मधुसूदन पाठक सीते बार बाट प्रतिनिधि सभा सांसद को उम्मीदवार घोषणा करमेरदेखि काठमंड क्षेत्र नंबर पांच में व्यवसाय उम्मीदवारी घोषणाए लौर अभियान मफत बीहीबार एघार उम्मेदवारी घोषणा करना प्रदेश सभा तर्फ चार जना जमा एघार उम्मेदवारी घोषणा करीस को स्थानीय निर्वाचन में काठमंड मेयर में लड़का थे थिए प्रतिस्पर्धामा लोकप्रिय मत ल्याएका सायमी बालको विजय रयालीमा सहभागी भएका थिए स्वतन्त्र उम्मेद्वारहरू कसको कहाँबाट छ तयारी प्रतिनिधि सभा पाठक सितेवा काठमाडौँ पाँच विद्या श्रेष्ठ महर्जन काठमाडौँ नौ इन्जिनियर रोहन कार्की काठमाडौँ दुई राजाराम तण्डुकार ललितपुर तीन भीष्म राणा रूपन्देही पाँच सुमन सायमी काठमाडौं आठ दरो स्तम्भ लोकेन्द्र भक्तपुर दुई प्रदेशसभा गजेन्द्र कुमार भगत उदयपुर को क विनोद बजगाई काठमाडौँ को क का। अनिल कुमार पाण्डे महोत्तरी को ख का। विजय कालीकोटे सुनसरी को क